गीत संगीत को विकास में समर्पित संगीत कर्मी को चाहन छ सधैं संपूर्ण संगीत प्रेमी हरुमा समर्पित झंकार संगीत संवाद। नमस्कार, जय गीत जय सङ्गीतको साझा अभियान विन्ध्यवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झङ्कार सङ्गीत सम्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। राष्ट्रको सञ्चार नेपाल टेलिकम, प्रीति चयारी चाउचाउ र मुक्तिनाथ विकास बैङ्क हामी सबैको बैङ्कद्वारा प्रायोजित कार्यक्रम झङ्कार सङ्गीत सम्वादको आजको यो बसाइमा मसँग जेबी ओली हुनुहुन्छ। नेपाली लोकदोहोरी क्षेत्रलाई धनी बनाउनका निमित्त लामो समयदेखि क्रियाशील रहिरहनुभएका लोकप्रिय गायक जेबी ओलीज्यूसँगको आजको अन्तरङ्ग कुराकानी यहाँहरूले हेर्न सक्नुहुनेछ मात्र एनटिभी प्लसको पर्दामा। आउनुहोस् कार्यक्रमको शुभारम्भ गरौँ। सर नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? के अरे, आराम छु। कहिले आउनु हो युरोपबाट? म आएको लगभग अहिले एक महिना हुन लाग्यो सर। किन जानुभएको युरोप? पैसा कमाउन कि गीतको विकास गर्न कि अब यस्तो लोकदोहोरी प्रतिष्ठानको शाखा खोल्न हो कि के हो? यो शाखा भनेको त धेरै पछाडिका कुरा हुन् होइन। पहिला आफू चाहिँ शाखासम्म पुग्न पर्यो होइन। गीत सङ्गीतको बजार चाहिँ अब म त यहाँ छैन, मैले पनि बुझेर गएको हुँ होइन, तर पनि यहाँ गीत सङ्गीतको एउटा भक्त भनौँ पुजारी स्वयं हजुर हुनुहुन्छ। यहाँको चाहिँ गतिविधि हरेक कुराहरू हेर्नु भएको छ, हजुरले गरेका कुराहरू र यो सन्देश कुराहरू जस्तो झङ्कार सङ्गीत सम्वादमा चाहिँ जय गीत जय सङ्गीत यो मूल नारा चाहिँ अझ मलाई यति मनपर्छ। त्यसकारण मैले भन्दा पनि हजुरले बुझ्नुभएको छ बजार स्थिति अहिले चाहिँ गीत सङ्गीतको। अब कलाकार चाहिँ सधैँभरि चाहिँ कुनै चाहिँ सधैँभरि स्पोन्सर खोजेर बाँचिराख्ने कि आफू पनि केही गर्ने, फेरि बुढेसकालमा चाहिँ बिरामी भइयो भने त फेरि डोनेसन उठाउन हिँड्नुपर्छ, आफैले उपचार आफैले गाएर दुई चार दिनको ताली हाई हाई खाएर भोलि चाहिँ आफै बिरामी पर्दा पनि आफैले उपचार गर्ने पैसा भएन भने त गाह्रो पनि हुनसक्छ नि। मलाई त्यो हिसाबले चाहिँ एउटा फ्युचर प्लानको लागि चाहिँ म युरोप छिरेको हुँ। त्यही खोजीमा युरोप गयो? हजुर हजुर। युरोपको हजुर कहाँ बस्नुहुन्छ? म अहिले पोर्चुगलमा बस्छु। फुटबल त खुब खेल्नुहुन्छ होला होइन? फुटबल खेल्ने त होइन, फुटबल चाहिँ हेर्छु मैले कि अहिले चाहिँ जस्तो मैले चाहिँ यहाँ त अहिले हाम्रो बद्रीदाईहरूले त विभिन्न टुर्नामेन्टहरू गर्नुहुन्छ नि, यहाँ राष्ट्रिय लोकदोरी प्रतिष्ठान भर्सेस के भनेर, हाम्रो लोकदोरी गायकहरूको पनि ठुलै छ फुटबल टिम त आइरहेको छ। उहाँहरूको मैले फेसबुकमा हेर्छु अहिलेको चाहिँ पत्रकारिता भनौँ कि होइन, के भनौँ अलि भरपर्दो घर घरमा सञ्जालमा आइरहेको छ हेर्छु। उहाँहरूले कहिले केही सहयोगको लागि अथवा चाहिँ कसैको सहयोगको निमित्त गरे जस्तो देखिरहेको हुन्छु। अब त्यहाँसम्म सहयोग भएको छ भने त एकदम राम्रो पनि हो, मैले देख्छु स्वास्थ्यको लागि पनि होला नि फेरि होइन। भनेपछि हजुरले उहाँ हेर्नुहुन्छ मात्रै, पोर्चुगल भन्ने बित्तिकै फुटबल सम्झेँ कि मैले, पोर्चुगलको चाहिँ म होइन त्यो टिमको सपोर्टर दिएँ कि म। फेरि म पनि अहिले त्यो टिमको त म पनि सपोर्टरै हुँ, किनभने मेरो जन्म थलो नेपाल भए पनि कर्म थलो त्यो बन्दै गएको छ। फेरि यो क्रिस्टियानो रोनाल्डो भनेको चाहिँ विश्वकै चाहिँ होइन भनौँ न फुटबलको त राम्रो खेलाडी नम्बर वान। दोहोरी सुनाइदिनु पर्ने हो, तर चाहिँ भाषागत फरक भयो क्या सर। अब हाम्रो चाहिँ भाषाले अलिकति गाह्रो भएको हो, त्यो संजोग मिल्यो भने काम भयो, त्यो ठुलो कुरै भएन। उनीहरूको पोर्चुगलको पनि त भाषा हामीले त्यहाँ इङ्ग्लिस चल्छ र के छ त्यहाँ? इङ्ग्लिस चल्दैन सर, त्यहाँ इङ्ग्लिस त चल्छ, स्थानीय भाषा चाहिँ त्यहीँको पोर्चुगिज भाषा। हजुर, त्यो त हामीले पनि बुझ्दैनौँ, बुझ्नुहुन्न जस्तो उसले गीत गाएको हामीले नबुझ्ने, हामीले गीत गाएको उसले नबुझ्ने, त्यो त चान्सै छैन। हजुरको एउटा यो देउसी भैलो सम्बन्धी गीत मैले निकालेको थिएँ, याद छ? एकदम स्योर, किन याद नहुनु? जुन गीत चाहिँ अहिले सायद मैले निकालेकै गीतहरूमध्येको सबभन्दा धेरै भ्यू गएको त्यही हो क्या, टिभीमा बजेको नि धेरै त्यही हो। त्यही हो, त्यही हो। कति वर्ष भयो? किन लगभग हजुरले चाहिँ तिन चार वर्ष बजाइदिनु भयो? तिहारमा पनि बजिरहेको थियो। चार पाँच वर्ष हजुरले बजाउनु भएको छ, मलाई सबै याद छ। र मैले खेती त गरेँ होइन, जम्मै जिम्मा हजुरलाई दिएर गएको हुँ, तर चाहिँ मलाई एकदम न्याय पाएँ कि मैले त्यो गीतबाट। अहिलेसम्मको मेरो गीतहरूमा चाहिँ धेरै भ्यू गएको गीत पनि त्यही हो, मलाई पनि खुसी लाग्छ त्यस्तो हुँदा। अहिले अब कमाइ त त्यस्तै हो होइन, तर पनि भ्यू जानु चाहिँ दर्शकहरूले चिन्नुभन्दा ठुलो कुरा त केही पनि छैन। एउटा गीत गाउनुहोस् न त, अब गायक युरोपबाट होइन हुन्छ, मेरो त त्यो पेसा हो, मैले गाउनुपर्छ। र मैले अहिले मेरो पुराना गीतहरूभन्दा पनि मैले तिनवटा गीत गर्दैछु अहिले।
हजुरहरुको सर सपोर्ट त मलाई जति बेला पनि चाहिन्छ हैन म त्यही त्यसैको आशमा छु र फेरि त्यही खालको एउटा चाहिँ अलिकति भिन्दै खालको हुन त गीत संगीतमा भावहरु के मर्महरु मरिसकेका छन् अब गीत के हो कानेर हेर्ने हो कानेर सुन्ने हो अब दाजु बहिनी बुवा आमा चाहिँ छोरा छोरी सँगै बसेर हेर्न लायक हो कि होइन अहिले कसको गीत हो बज्दै गरेको भन्ने बेला पनि आइसकेछ हुन त हैन त्यसकारण मैले चाहिँ त्यो भन्दा पनि अलिकति रमाइलो खालको गीत गरेको छु अहिले अलिकति भिन्दै छ म सेन्टी गीतहरु गाउँथे अहिले यो ठमेल बजारमा भन्ने गीत छ पहिलो चोटी मिडियामा बज्दै छ यसो बज्दै छ पहिलो चोटी गुञ्जिदै छ गुञ्जिदै छ हिजो रेकर्ड भयो आज मैले यो गुञ्जाउँदै छु हाम्रो चाहिँ दर्शकहरुको लागि र तपाईको चाहिँ सहयोगमा पूर्णिमाको जुन हौ कि बगैँचाको फूल पूर्णिमाको जुन हौ कि बगैँचाको फूल तिम्रो रूपमा जादु रहेछ परेर नभुल हो माया ठमेल बजारमा कति आए कति गए ठमेल बजारमा कति आए कति गए ठमेल बजारमा तिमी मात्रै बसी छौ मेरो नजरमा तिमी मात्रै छौ सानो मेरो नजरमा यो गीत यो पोर्चुगल गयो नि अमेरिका गयो नि सिडनी गयो नि जहाँ गए पनि यो ठमेल बजार चाहिँ नछोड्ने भयो कि लोक गायक यस्तो भयो कि यो ठमेल बजार अनि त्यसपछि यिनी सगरमाथा यिनी लुम्बिनी भनेको त चाहिने चिज हुन् नि सर त्यो भएर हो कि जस्तो मैले अब म युरोप बसेँ भन्दैमा मैले आफ्नो ठमेल बजार भुल्दिनँ मैले आफ्नो भुटोल बजार भुल्दिनँ मैले दाङलाई भुल्दिनँ गरेँ भने त त्यो अर्थै रहेन नि सर प्रायः आउँछन् नि त फेरि गीतमा पनि दोहोरीको आइरहने के त्यही ठमेल आउने दाङ आउने तुलसी पुरा आउने अहिले गीतमा त अहिले चाहिँ त्यस्ता त्यस्ता ठाउँलाई चाहिँ छुवाइदिनु पर्ने भयो कि अब हाम्रो यो गायकै बिग्रेको कि दर्शकको हेर्ने आँखा सुन्ने काने गायन समाजको नाम परिवर्तन भएर प्रस्तुता भएपछि यस्तो भएको कि होइन त्यो रोग पनि छ नि एक किसिमको होइन यो प्रस्तुता र प्रस्तुति गायनमा यो के हो मैले पनि बुझ्न सकेको छैन यसको होइन विद्वानहरूले बुझेको भएर गायकहरूलाई सबै प्रस्तुतामा लगाएर नाम परिवर्तन गरे यो यस्तो होला कि जस्तो हाम्रो चाहिँ राजनीति छ नि कहिले कता कहिले कता ढल्किरहने त्यो ढल्केको त्यसले छोको होला सबै कुरामा चाहिँ राजनीतिकरण जस्तो लाग्छ गीत सङ्गीत त चाहिने कुरा हो अब प्रस्तुता समाज को मतलब के नाम प्रस्तुता समाज हो उसले गर्ने भनेको गायकहरूको बौद्धिक सम्पत्तिको संग्रह संकलन संकलन व्यवस्थापन र वितरण हो ठिक छ व्यवस्थापन र वितरण त पहिला त्यसो गायन समाज थियो तर चाहिँ व्यवस्थापन कति भयो त संकलन कति भयो त कुन गायकले पाउनु भएको छ त होइन त्यस्तो कुरा चाहिँ गायकहरूको बौद्धिक सम्पत्तिको संकलन व्यवस्थापन र वितरण गर्ने संस्थाको नाम गायन समाज हुनुपर्छ मलाई त त्यो लाग्छ किनभने गायकहरूको समाज भनेको त अब म होइन सबै ठाउँमा हुँदा त ठिकै हो तर पनि न्याय भनेको के हो त वास्तविकता हुन्छ नि समाजमा पृथक देखिने होइन अहिले अहिले प्रस्तुताहरूको पनि यो म मेला महोत्सवमा बाढी छ नि पृथक देखिने कोही आधी लाउने कोही लाउँदै नलाउने कोही थोरै लाउने कोही ढाका टोपी लगाइदिने कोही नलाइदिने त्यो फरक देखियो होला त्यही सर मैले यही विषयमा के भने कसको गीत बज्दैछ कसको भिडियो कसले गाएको छ भनेर विचार गर्नुपर्ने भयो कि अब गीत हेर्दा पनि मैले जब मैले चाहिँ मेरो ठिकै छ मैले आफ्नो श्रीमतीसँग चाहिँ गीत हेर्दै गर्दा त फरक नपर्ला होइन तर मेरो छोराछोरीसँग सँगै बसेर मैले म पनि त एउटा गायक हुँ मैले गीत निकाल्दा मेरो बाबाको गीत भनेर चाहिँ हेर्दा छोराछोरीलाई नै के गाउनु भएको बाबा यस्तो भन्ने खालको चाहिँ भयो भने त त्यति मिठो नहोला जस्तो लाग्छ कि मलाई त्यो विद्वानहरूले बुझ्छन् म एउटा सानो व्यवसाय हुन्छ हुन्छ सर आदरणीय दर्शक महानुभावहरू कार्यक्रममा यतिखेर एउटा सानो व्यावसायिक विश्राम लिने अनुमति चाहन्छु विश्रामपछि जेबी ओलीसँगको संवाद निरन्तर रूपमा अगाडि बढ्नेछ झन्कार संगीत संवाद यो सानो व्यावसायिक विश्रामपछि कार्यक्रममा फेरि पनि स्वागत छ हजुरको हजुरलाई त गाउँतिर बोलाउँदा त झिनबहादुर भन्छन् कि हो झिनबहादुर एकदम एकदम झिन मेरो नागरिकताको नामै पासपोर्टको नामै झिनबहादुर ओली हो होइन हामीले टेलिभिजनबाट पास पठाउँदा झिनबहादुर ओली एकदम पास पठाउनु भएको थियो अहिले यहाँ हजुरलाई जेबी ओली भन्नु पर्छ मैले त्यहाँ पनि जेबी ओली भने अब सायद म छिर्न पाउँदैन थियो होला कि हजुर किनभने यो भनेको एउटा खास चाहिँ नेपाली होइन भने चाहिँ मैले जेबी ओली भने अर्थ के त बुझाउन त पऱ्यो नि त्यसकारण मैले झिनबहादुर ओली नै भन्नुपर्छ मेरो चाहिँ त्यो
नाम होइन मेरो ओरिजिनल नामै त्यही हो तर चाहिँ कस्तो भने यो झिनबहादुर ओली भन्ने कुरामा चाहिँ म जहाँ प्रोग्राममा जान्छु अब चर्चित गायक झिनबहादुर ओली आउनुभयो भन्छन् त्यहाँ चाहिँ पत्रिकामा भोलि बिहान के आउँछ भीमबहादुर ओली आउँछ अनि कहीँ आउँछ मिनबहादुर यस्तो सर सायद मलाई पनि नारायण गर्ने बाहुनले त्यो माछा मन पराउनुहुन्थ्यो त्यसरी मलाई पनि एकदम मन पराएर त्यो नाम राखिदिनु भएको हो कि जस्तो लाग्यो मलाई तर म खुसी छु कि नाम त नाम हो मरिचमान प्रधानमन्त्री भए मरिचमान टिमुरमान होइन दुनियाँ हुन्छ झिनबहादुर ओली पनि त्यो त्यो अन्तर्गत पर्छ कि भोलि के थाहा सर यो अहिले जुन हजुरले बेलायतबाट युरोपबाट फर्केपछि हजुरले यो तिनवटा गीत गर्नुभएको छैन हजुर अघिको त हामीले सुन्यौँ अर्को अर्को दुईवटा के छन् अर्को दुईवटा एकदम छोटो छ हाम्रो हुन्छ म एउटा चाहिँ लक्ष्य एउटै पैसै कमाउने संसारमा जहाँ गए पनि जे गरे पनि उद्देश्य के हो त डक्टर भए पनि पाइलट भए पनि एउटा सानो किसान भए पनि होइन जुनसुकै भए पनि पत्रकार भए पनि कार्यक्रम प्रस्तुतता भए पनि उद्देश्य के त पैसा कमाउने हजुरले चाहिँ यत्तिकै चाहिँ गर्न सक्नुहुन्न केही न केही त हुन पऱ्यो नि सर बाँच्न त चाहियो नि कलाकार पनि बाँच्नु पऱ्यो किसान पनि बाँच्नु पऱ्यो पत्रकार पनि बाँच्नु पऱ्यो कि नाम कमाउनु पऱ्यो सर कि दाम कमाउनु पऱ्यो होइन दुईवटा उद्देश्य त गर्नु पऱ्यो होइन यही दुईवटा चिजलाई जोडेर मैले चाहिँ लक्ष्य एउटै पैसा कमाउने भन्ने गीत बनाएको छु म त्यो छोटो गुनगुनाउँछु यति बेला हे सबले भन्छन् समाजमा नाम चाहियो नाम लगातै रमाउन दाम चाहियो सबको रहर हाँस्ने रमाउने गायक बन नायक बन गायक बन नायक बन लक्ष्य एउटै पैसै कमाउने लक्ष्य एउटै पैसै कमाउने लक्ष्य एउटै महल बनाउने यस्तो छ सर ल हजुरको गीतले पैसा कमाओस् आजकल पैसा कमाउनु नगरी गीतले गीतले त पैसा कमाउँदैन त्यही नाम देखाउने हो कलाकार जिउँदैछ है कुनै कुनामा बसिरहेछ उसले गीत गरिरहेछ भनेर घरको पैसा गीतले पैसा कमाउनु नसक्ने भएको भएर धेरै सङ्गीत व्यवसायहरूले हाम्रो एनटिभी प्लसमा धेरै साङ्गीतिक कार्यक्रम थियो हजुर सब बन्द गरेर भागे पैसा नकमाएर त्यो त मैले देखिरहेको छु हिजो पनि म सुरुवातमा चाहिँ यो गायक लाइनमा छिर्दा लाउन सर मेरो गीतहरू गरिदिनु पऱ्यो भन्दा उहाँले चाहिँ यहाँनिर यो मिलेन त्यहाँ मिलेन कति हाल्नुहुन्छ पैसा भनेको कुरा त्यो अहिले मेरो अहिलेसम्म यही मनभित्र छ जीवित छन् क्या त्यस्ता कम्पनीहरू पनि हुनुहुन्थ्यो अहिले उहाँहरू चाहिँ मरुभूमि भइसकिएको रहेछ उहाँहरूको म चाहिँ गएँ कम्पनी खोज्न गएँ नाम चलेका कम्पनीहरू खोज्न गएँ म अब त म ठाउँबाट आएको छु पैसा त रहेछ नि होइन पैसा त रहेछ नि त ल ठिकै छ अब त कमाएछ नकमाए पनि कमाएछ भन्ने उहाँहरूलाई कन्सेप्ट होला अनि म अब कम्पनी खोज्न गएँ त्यहाँ त उठीवास रहेछ अनि यहाँको मान्छे खै भन्दा त घरभेटले त भाग्नु भयो हजुर यहाँ त घरबाट पनि तिरेको छैन भन्ने यस्तो कुरा गर्नुभयो कतै म अप्ठ्यारोमा पर्छु कि भनेर म पनि त्यहाँबाट फर्केँ कि सर त्यो हाँसेर यसलाई हाँसेर उडाउनु भए केही उपाय छैन ओलीजी हेर्नु न एकदम स्रष्टाहरूका ती सिर्जना त्यो समय लगानी त्यो पैसा लगानी भएका त्यत्रा धेरै कृतिहरू प्रकाशन गरेका धेरै म्युजिक व्यवसायीहरू अहिले गुमनाम भए भागे म त भन्छु तिमीलाई भगौडा भगुवा तर ठिकै छ स्रष्टाहरूको त सम्पत्तिको संरक्षण कसरी गर्ने यस्तो उहाँहरू एक्लै भागे त ठिकै थियो एउटा स्रष्टाले गायकले एउटा सर्जकले चाहिँ दुनियाँ चाहिँ लगानी गरेको हुन्छ त्यहाँभित्र चाहिँ एउटा भगारी बाँधिएको हुन्छ त्यहाँ राख्न दियो त्यो भगारीमा राखेको आफूले चाहिँ खान पाए त ठिकै हो भगारी नै सिद्ध्याएर गएपछि त एकदम किनभने यो त उयो हो क्या पैसा उद्देश्य चाहिँ त्यही हो पैसै कमाउनु जस्तो एउटा चाहिँ कहाँबाट ल्याउँछ बाख्रा भैँसी के बेच्छ कलाकारले या नयाँ नयाँ कलाकारलाई यति गाह्रो छ त्यो मलाई थाहा छ क्या किनभने अहिले चाहिँ गीत सङ्गीतमा लागेर तर पनि बजार एकदम माथि छ हामी 3.5 करोड नेपालीमा चाहिँ 3.5 करोडले नै गीत सुन्छौँ होला सुन्नुहुन्छ होला तर के भइदिएको छ भने कसले किन्ने पैसा लगानी गर्ने कसले युट्युबमा हेऱ्यो भ्यू गयो पैसा कहाँबाट आउने खै त कसले दिने कलाकारलाई पैसा भोलि यो जोगी हुने बाटोभन्दा केही नभएको हुनाले नाम मात्रै बचाइराख्नुपर्छ नामको पछाडि बाबा राख्दैछु सुभाष बाबा होइन होइन तपाईँ भनेको कस्तो भने ओरिजिनल बाबा हो जेबी सर एउटा कुरा हामी कार्यक्रमको अन्तिममा छु र म हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु अहिले जुन हजुरले भन्नुभयो नि प्रारम्भमा कि म गीत कलाकारिताले मात्रै बाँच्न सकिनँ बाँच्नका निमित्त म प्रवासमा गएँ भनेर तपाईँलाई कुनै ग्लानी छ सङ्गीत क्षेत्र को निरन्तर कर्म छोडेर
उता गएकोमा कुनै ग्लानी छ? स्योर एकदम ग्लानी छ, किनभने म संसारको जुनसुकै ठाउँमा गए पनि आर्थिक रूपमा म सम्पन्न होला तर मेरो शान्ति त, मेरो मनको शान्ति त कहिले पनि हट्दैन सर। किनभने मसँग चाहिँ गाडी होला, दुनियाँ होला, तर चाहिँ के हो भने युरोप मात्रै जानु ठुलो कुरा होइन। म गएर त्यहाँ अर्को देशमा चाहिँ काम गरिरहेको हुन्छु। गीत सङ्गीतको मान्छेलाई बाँच्न यति गाह्रो छ, यो नसाबाट म छुट्नै सक्दिनँ। एउटा ड्रग्स खाने मान्छेलाई चाहिँ कहीँ सुधार केन्द्रमा लग्यो भने सुध्रेला, तर चाहिँ गीत सङ्गीतमा डुबेको मान्छे कहिले पनि उत्रिनु सक्दैन। अझ म गहिराईमा पुगिरहेको छु क्या, युरोपमा गएर पनि म कहिले चाहिँ फिनल्यान्डतिर हुन्छु, नर्वेतिर, डेनमार्कतिर, बेल्जियम होइन, सबै स्पेनतिर म प्रायः प्रोग्राम गरिरहेको हुन्छु, घुमिरहेको छु होइन। तर गरे पनि मलाई चित्त बुझ्दैन, किनभने मैले चाहिँ त्यहाँ बसेर मैले एल्बम निकाल्न सकिरहेको हुँदैन। आखिर मैले राम्रो एल्बम र क्वालिटी गर्न त म नेपालमा आउनु पऱ्यो नि। मलाई त नेपाली जनताको माझमा चिनिनु छ, त्यहाँ गएर पनि अब उता सबै व्यस्त हुन्छन्। तर पनि गीत सङ्गीत निकाल्यो भने युट्युबमा हेर्ने भनेको विदेशबाटै हो है सर चलाउने चाहिँ फेरि, किनकि तपाईँको गीत सङ्गीतको यो कर्म निरन्तर रूपमा अगाडि बढोस् जेबी सर। हजुर, थ्याङ्क यू सर, हजुरको नयाँ गीतहरू सफलताको शुभकामना तपाईँलाई। धन्यवाद, हाम्रो तर्फबाट तपाईँलाई उपहार। धन्यवाद। मलाई युरोपमा रहन्छ, मैले युरोपमा बस्नु, नेपालमा बस्नुभएका सम्पूर्ण दर्शकलाई त मेरो माया छँदैछ, तर पनि म युरोपमा छु। युरोपका साथीहरू पनि मलाई सम्झिराख्नु भएको हुन्छ होइन, जो युरोपमा रहनुहुने, जो सबै देशमा हुनुहुन्छ, म प्रोग्राम जहाँ जहाँ गर्न गइरहेको हुन्छु उहाँहरूलाई पनि म एकदम सम्झेको छु। यो कप चाहिँ मैले चाहिँ अब नेपालमा यो नेपाली कप भयो होइन, यो चाहिँ यहाँ अहिले मेडल पा जस्तो भएको छ मलाई, किनभने यो झङ्कार सङ्गीत सम्वादले मलाई दिएको सम्मान सानो होइन, एकदम ठुलो। म गर्वका साथ म यसलाई चाहिँ ग्रहण गरिरहेको छु र यो युरो कप जिते यस्तै भएको छ क्या। धन्यवाद सर, थ्याङ्क यू जेबी सर, थ्याङ्क यू सर। नेपाली लोकदोहोरी क्षेत्रका चर्चित गायक जेबी ओलीजीसँगको सम्वाद आजलाई यति नै। जीवनमा हाँसी खुसी र सुखी रहन चाहनुहुन्छ भने चार कुरा गर्नुहोला। मुक्तिनाथ विकास ब्याङ्कमा पैसा जम्मा गर्नुहोला, भोक लागेमा प्रीति चाउचाउ खानुहोला, आफूले प्रयोग गर्ने मोबाइलको सिम राष्ट्रको सञ्चार नेपाल टेलिकमको मात्रै प्रयोग गर्नुहोला र हरेक दिन बिहान यति बेला एनटिभी प्लसको पर्दामा सबैको लोकप्रिय साङ्गीतिक कार्यक्रम झङ्कार सङ्गीत सम्वाद हेर्नुहोला। श्री स्वस्तानी परमेश्वरीका कृपाले यहाँहरूको आजको दिन सङ्गीतमय बनोस्। यहाँहरू सबैलाई शुभकामना। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्जन। जय गीत, जय संगीत। गीत संगीतको विकासमा समर्पित संगीतकर्मीको चाहन छ सधैँ सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झङ्कार सङ्गीत सम्वाद।